नमस्ते फेसबुक लाइव मा हुनेहरु सबैलाई आज 2074 साल चैतको 12 गते 12 महिना 12 गते सोमबार हामी बेसिक इलेक्ट्रोनिक्स अन्तर्गतको क्लासमा छौं। आज बेसिक इलेक्ट्रोनिक्सको तेस्रो क्लास हो र यो भन्दा अगाडि हामीले भोल्टेज र करेन्ट सम्बन्धी पढ्यौं। आज हामीले अर्को पार्ट स्वरूप चाहिँ हामीले रेजिस्टरको बारेमा पढ्दै छौं। अच्छा, हामीले गएको क्लासमा भोल्टेज र करेन्टको बारेमा पढेका थियौं। रेजिस्टरमा आजको डेट लेख्नुस्, कोर्स अफ स्टडी पढ्नुस्, सिलेबस पढाउनुस्। सिलेबसको फर्स्टमा चाहिँ कोर्स अफ स्टडीमा आजको डेट लेख्नुस्। पहिलो काम अब यसलाई कसैले रजिस्टर भन्छन्, कहिले रसिस्टर भनेर उच्चारण गर्छन् है, कहिले रेजिस्टर भनेर उच्चारण गर्छन्। ठाउँ अनुसार र व्यक्ति अनुसार यसको उच्चारण फरक फरक हुन्छ। सुरुमा मैले किताब निकाल्ने बेलामा रेसिस्टर लेखौँ कि रेजिस्टर लेखौँ कि रेजिस्टर लेखौँ कि अमेरिकन जस्तो चाहिँ रेजिस्टर मात्रै लेखौँ कि, धेरै कन्फ्युज भएको थियो है। कन्फ्युज भएपछि अनि एउटा सानो सर्वे गरेको थिएँ। सर्वे गर्ने क्रममा चाहिँ सर धेरैले आई आएको हुनाले अनि एसआई भनेपछि अब एसआई भनेपछि जी भन्दा ठिकै हुन्छ, रेजिस्टर भन्दै ठिक हुन्छ भन्ने धेरैको बहुमत आएपछि 53 सालदेखि मैले यसलाई रेजिस्टर नै भनेर उच्चारण गर्छु है। रेजिस्टर भनेर उच्चारण गरे पनि हुन्छ, रेजिस्टर भने पनि हुन्छ, रजिस्टर भनेर उच्चारण गरे पनि हुन्छ। त्यो ठाउँअनुसार विभिन्न व्यक्तिले त्यही अनुसार उच्चारण गर्छन् है। कतिले आउँछ नि डिस्कस गर्नलाई, सरले किताबमा रेजिस्टर भनेर किन लेख्नुभयो, रेजिस्टर पो हुन्छ त भन्ने आउँछन्। कोही कोही रजिस्टर हुन्छ भन्ने आउँछन् है, त्यो थरी थरीका आउँछन्। र मैले जुन उच्चारण गर्छु त्यो मैले सर्वे गरेरै कुन गर्दा राम्रो हुन्छ अथवा हाम्रो बोलीचालीको भाषामा टक्कै दिमागले सुनाउने, जिब्रोले टक्कै फड्कान सक्ने जे हुन्छ त्यो चाहिँ मैले प्रयोग गर्ने हो। ठिक छ, त्यसो भएको हुनाले गर्दा एउटा सानो उच्चारण गलत भयो, उच्चारण चाहिँ सही गर्न सकिएन भने मान्छेको मनोबल गिर्छ है। दुई चारजना भएको मासमा बोल्नु पर्दा उच्चारणमा के आउँछ त अलिकति कन्फ्युजन भयो भने बोल्ने मनोबलै गिर्छ, त्यो नहोस् भन्नको लागि मैले यो कुरा भने है। ठिक छ, र अब रेजिस्टर भोल्टेज करेन्टलाई अवरोध दिएर घटाउने कामको लागि प्रयोग हुने पूर्जा हो। यसले अवरोध दिएर घटाउने काम पनि गर्छ र कुनै रेजिस्टरले चाहिँ सेन्सरको काम पनि गर्छ, विभिन्न अवस्थाहरू सेन्स गर्ने। जिब्रोले स्वाद सेन्स गर्छ, छालले तातो चिसो सेन्स गर्छ गर्छ, नाकले गन्ध पनि गन्ध गर्छ होइन। भनेको जस्तै गरी रेजिस्टर चाहिँ कतिपय रेजिस्टरहरू के हुन्छ त सेन्स गर्ने कामको लागि पनि प्रयोग हुन्छ। फेरि म सोधिहालेँ, रेजिस्टर के कामको लागि प्रयोग हुन्छ? रेजिस्टर सुन्नदेखि लिएर स्वाद पाउनदेखि लिएर भोल्टेज कन्ट्रोल, त्यो त मैले उदाहरण दिएको। रेजिस्टर के कामको लागि प्रयोग हुन्छ भन्दा अवरोध दिएर भोल्टेज करेन्टलाई घटाउने र अनि विभिन्न अवस्थाहरू सेन्स गर्ने कामको लागि रेजिस्टर प्रयोग हुन्छ। एउटा वाक्य चाहिँ छोटो मिठो पूर्ण त्यो चाहिँ लेखिहाल्नुहोस् अनि त्यसपछि फेरि अगाडि भोल्टेज करेन्टलाई अवरोध दिएर घटाउने र विभिन्न अवस्थाहरू सेन्स गर्ने, विभिन्न अवस्थाहरू थाहा पाउने।
के हुन्छ भयो रुद्धिहरू भोल्टेज करेन्टले घटाउने र विभिन्न अवस्थाहरू सेन्स गर्ने कामको लागि रेजिस्टरहरू उपयोग हुन्छन् ठिक छ अब रेजिस्टरको परिभाषा भन्नु पऱ्यो भने त्यही होइन भोल्टेज करेन्टलाई अवरोध दिने कामको लागि प्रयोग गरिने पूर्जालाई रेजिस्टर भनिन्छ एउटा परिभाषा पनि लेख्नुहोस् होइन अहिले त हामीले काम लेख्यौँ नि होइन अब त्यसको परिभाषा भोल्टेज करेन्टलाई अवरोध दिने कामको लागि प्रयोग हुने पूर्जालाई भयो र रेजिस्टरलाई क्यापिटल आरले जाने अब बनिरहनु नपर्ला होइन त्यो लेखेपछि त्यतिकै त्यस्तो भइहाल्छ र रेजिस्टरको क्षमतालाई रेजिस्टेन्स भनिन्छ रेजिस्टरको क्षमतालाई रेजिस्टेन्स भनिन्छ रेजिस्टेन्सलाई केमा नापिन्छ वेटलाई ग्राममा नापिन्छ लम्बाइलाई मिटर सेन्टिमिटर इन्चमा नापिन्छ हो भने रेजिस्टेन्सलाई ओम इकाइमा नापिन्छ अन्त स्कुल लेभलमा पनि पढाइ हुन्छ नि होइन ओम इकाइमा नापिन्छ ठिक छ र ओमलाई ओमेगाको साइनद्वारा व्यक्त गरिन्छ नै छ या क्यापिटल आर या क्यापिटल ईद्वारा व्यक्त गरिन्छ ओमेगा क्यापिटल आर क्यापिटल ईद्वारा जनाइन्छ र अब रेजिस्टरहरू चार प्रकारका हुन्छन् है फिक्स्ड रेजिस्टर भयो र अब जुन रेजिस्टरको मान हामीले परिवर्तन गर्न सक्दैन कम्पनीले जति ओम्सको बनायो त्यो त्यति नै ओम्सको हुन्छ त्यस्तो रेजिस्टरलाई फिक्स्ड ओम भनिन्छ फिक्स्ड रेजिस्टर भनिन्छ जतिको छ कम्पनीले जति बनायो त्यति जुन रेजिस्टरको मान परिवर्तन गर्न सकिँदैन अथवा जुन रेजिस्टरको रेजिस्टेन्स परिवर्तन गर्न सकिँदैन त्यस्तो रेजिस्टरलाई फिक्स्ड रेजिस्टर भनिन्छ जुन रेजिस्टरको रेजिस्टेन्स परिवर्तन गर्न सकिँदैन
किन ढिलो ए निन्द्रामै भयो त्यसको मान परिवर्तन गर्न सकिँदैन सुन्ने भोल्टेज करेन्टलाई अवरोध दिनको लागि प्रयोग हुने पूर्जालाई रेजिस्टर भनिन्छ ठिक छ यसको क्षमतालाई रेजिस्टेन्स भनिन्छ रेजिस्टेन्सलाई ओम इकाइमा नापिन्छ र ओमलाई ओमेगा आर या ईले जनाइन्छ ठिक छ त्यो हो पढेको र त्यसपछि अनि हामीले रेजिस्टरहरू चार प्रकारका हुन्छन् चार प्रकारमध्ये फिक्स रेजिस्टर जसको मान परिवर्तन गर्न सकिँदैन रेजिस्टेन्स परिवर्तन गर्न सकिँदैन त्यस्तो रेजिस्टरलाई फिक्स रेजिस्टर भनिन्छ ठिक छ नि ठिक छ अनि दोस्रो रेजिस्टर हुन्छ भेरिएबल रेजिस्टर भयो अर्को छ भेरिएबल चाहेको समयमा चाहे अनुसार सजिलै मान परिवर्तन गर्न सकिने है त्यो निश्चित सुन्ने सुन्ने पहिला त्यो निश्चित मानभित्र हुन्छ जस्तै रेडियोको भोल्युम कन्ट्रोल चाहिँ भेरिएबल रहेछ रेडियोको भोल्युम तपाईँले उत्खेरि चाह्यो मिनिमम गर्न पनि सक्छ मध्यम गर्न पनि सक्छ फुल हाई गर्न पनि सक्छ जतिखेर चाह्यो त्यतिखेर गर्न सक्छ नि हो त्यो रेडियोको भोल्युम हामीले चलाउनु भनेको के हो त भेरिएबल रेजिस्टरको मान चेन्ज गर्नु रेजिस्टरको मान चेन्ज गर्नु हो ठिक छ त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब हामीले भेरिएबल रेजिस्टर भनेको त निश्चित मानभित्र चाहेको समयमा चाहे अनुसार सजिलै मान परिवर्तन गर्न सकिने खालको रेजिस्टरलाई भेरिएबल रेजिस्टर भनिन्छ ठिक छ लेख्नुहोस् अब रेजिस्टर आरले जनायो यसलाई चाहिँ बिआरले जनाउने निश्चित मानभित्र चाहेको समयमा चाहे अनुसार निश्चित मानभित्र चाहेको समयमा चाहे अनुसार सजिलै मान परिवर्तन गर्न सकिने सूचीलाई मान परिवर्तन गर्न सकिने रेजिस्टरलाई भिआर अथवा भेरिएबल रेजिस्टर भनिन्छ त्यो फ्रिजको अनि आइरनको पनि त्यो खडबड गर्यो भने त्यो रेजिस्टरको त्यसमा पनि त्यसैको प्रयोग हुन्छ त्यही हुन्छ अब यो विभिन्न कन्ट्रोलको लागि प्रयोग हुने हो है भिआर भनेको विभिन्न कन्ट्रोलको लागि प्रयोग हुने विभिन्न कुरालाई नियन्त्रण गर्नको लागि प्रयोग हुने कन्ट्रोल भनेको नियन्त्रण होइन नियन्त्रकको रूपमा यसलाई प्रयोग गरिन्छ सबैले बुझ्ने भोल्युम कन्ट्रोल होइन टिभीमा ब्राइटनेस कन्ट्रोल कन्ट्रास्ट कन्ट्रोल जुन हातले घुमाएर अथवा दायाँमा सारेर काम गरिन्छ त्यो हुन्छ यो फिक्स रेजिस्टर भेरिएबल रेजिस्टर विभिन्न प्रकारका हुन्छन् यो हामीले परिचय मात्रै लिएको यसको डिटेल फेरि पढ्नु बाँकी छ यो पुरा डिटेल पढ्छौँ चेक गर्छौँ हेर्छौँ सबै काम गर्छौँ हामीको मान पनि पत्ता लगाउँछौँ है अहिले हामीले पहिला सुरुमा के गर्नु पऱ्यो त ए यस्तो यस्तो हुन्छ भनेको दिमागमा कन्सेप्ट राख्नु पऱ्यो अनि त्यही अनुसार अगाडि बढ्ने हो ठिक छ भेरिएबल रेजिस्टर
हुन्छ सेमी भेरिएबल रजिस्टर। त्यसपछि आएर सेम भेरिएबल रजिस्टर भनेको अब यसलाई हामीले चाहेको समयमा चाहे अनुसार मान परिवर्तन गर्न सक्यौँ। अब यसमा चाहिँ दिए अनुसार या विशेष प्रक्रियाबाट मात्रै केही मात्रामा मात्रै मान परिवर्तन गर्न सक्छौँ, हामीले चाहेको समयमा चाहे अनुसार गर्न सक्दैनौँ। र त्यसको रजिस्टरलाई सेमी भेरिएबल रजिस्टर, मान त परिवर्तन गर्न सक्छौँ तर चाहे अनुसार होइन कि दिए अनुसार मात्रै मान परिवर्तन गर्न सकिन्छ भने त्यस्तोलाई चाहिँ सेमी भेरिएबल रजिस्टर भनिन्छ। दिएको जुन रेजिस्टरको रेजिस्टेन्स, जुन रेजिस्टरको रेजिस्टेन्स चाहे अनुसार होइन दिए अनुसार चाहे अनुसार होइन दिए अनुसार मात्र मान परिवर्तन गर्न सकिन्छ। दिए अनुसार मान परिवर्तन चाहे अनुसार होइन दिए अनुसार मान परिवर्तन गर्न सकिन्छ, त्यस्तोलाई सेमी भेरिएबल रजिस्टर अथवा एसभिआर भनिन्छ। भयो नि, र चौथो छ सेन्सर रजिस्टर। सेन्सर रेजिस्टर विभिन्न अवस्थाहरू सेन्स गर्ने, अवस्था अनुसार स्वत आफै मान परिवर्तन गर्ने रेजिस्टरलाई सेन्सर रेजिस्टर भनिन्छ। आफै मान परिवर्तन विभिन्न अवस्था अनुसार आफै मान परिवर्तन हुने विभिन्न अवस्था अनुसार आफै मान अथवा स्वत मान परिवर्तन हुने रेजिस्टरलाई सेन्सर रेजिस्टर भनिन्छ। भयो भयो, त्यसो भने के त स्वत मान परिवर्तन हुने भनेको मतलब के त के हो? आफै मान अवस्था अनुसार आफै मान परिवर्तन, जस्तै तपाईँहरूले सडक बत्ती देख्नु भएको छ होइन, सडकको बत्ती दिउँसो आफै निभ्छ राति आफै भन्छ, बाल्य निभाउने मान्छे चाहिँदैन है, दिउँसो भएको र राति भएको थाहा पाउनलाई त्यहाँ
सेन्सर रेजिस्टरै प्रयोग गरिएको छ। हो गाडीमा इन्जिन धेरै हिट भयो भने त्यसको पङ्खा चल्छ है, आफै चल्छ। अब त्यहाँ पनि रेजिस्टरलाई सेन्सरको रूपमा प्रयोग गरिएको हुन्छ, या चाहिँ तापअनुसार चल्ने स्विच हुन्छ है, कि सेन्सर रेजिस्टर हुन्छ कि तापअनुसार स्विच चल्छ। अनि गाडीको कति इन्जिन कति हिट भयो भनेर अगाडिपट्टि हाम्रो ड्यासबोर्डमा देखाउँछ, सो गर्छ। हो त्यो कति हिट भयो भनेर देखाउनलाई त्यहाँ सेन्सर रेजिस्टरै प्रयोग गरिएको हुन्छ, ठिक छ। अब यसरी विभिन्न अवस्थाहरू आफै थाहा पाउने अथवा आफै चाहिँ त्यही अनुसार मान परिवर्तन हुने रेजिस्टरलाई सेन्सर रेजिस्टर भनिन्छ। मैले यसमा सर्ट फर्म लेखिनँ, किन यो विभिन्न प्रकारको हुन्छ, प्रकार अनुसार के हुन्छ यो, यसको चाहिँ सर्ट फर्म पनि त्यही अनुसार हुन्छ, ठिक छ। अब यो चार प्रकारको भयो, यसको हामीले प्रत्येकको छुट्टा छुट्टै डिटेल पढ्छौँ। अहिले त खालि के हो, यो इन्ट्रोडक्सन मात्रै होइन। अब तपाईँहरूको दिमागमा फिक्स रेजिस्टर भेरिएबल्स एन्ड भेरिएबल सेन्सर भन्ने बित्तिकै दिमागमा यो कुरा बस्नु पऱ्यो कि फिक्स मान परिवर्तन नहुने, भेरिएबल सजिलै मान परिवर्तन गर्न सकिने, सेम भेरिएबल मान त परिवर्तन गर्न सकिन्छ, चाहेअनुसार होइन कि दिएअनुसार परिवर्तन गर्न सकिन्छ, र सेन्सर आफै मान चाहिँ है आफै मान परिवर्तन हुने चाहिँ सेन्सर भयो। कुरा बुझिन्छ? र अब रेजिस्टरहरू लगायत अरू इलेक्ट्रोनिक पूर्जाहरू हाम्रो पिसिबीमा लाग्ने आधारमा, पिसिबी भनेको यो प्रिन्टेड सर्किट बोर्ड, यसमा देख्नुहुन्छ है रातो रातो हाम्रो तामाको तार चाहिँ छापेर बनाइएको छ, यस्तो बोर्डलाई के भनिन्छ, पिसिबी भनिन्छ। पिसिबी त्यस्तो बोर्डलाई पिसिबी अथवा पिडब्लुबी भनिन्छ। प्रिन्टेड सर्किट अथवा पिडब्लुबी भने प्रिन्टेड वायर बोर्ड। अब पिसिबीमा लाग्ने आधारमा रेजिस्टर लगायत पूर्जाहरू इलेक्ट्रोनिक पूर्जाहरू दुई प्रकारको हुन्छ। पिसिबीमा लाग्ने आधारमा रेजिस्टर लगायत इलेक्ट्रोनिक पूर्जाहरू दुई प्रकारका हुन्छन्। पिसिबीमा लाग्ने आधारमा इलेक्ट्रोनिक इलेक्ट्रोनिक पूर्जा रेजिस्टर लगायतका इलेक्ट्रोनिक पूर्जाहरू दुई प्रकारका हुन्छन्, ठिक छ। दुई प्रकार मध्ये एउटा हुन्छ एसएमडी, सर्फेस माउन्ट डिभाइस, अथवा एसएमडी भन्नु र एसएमटी भन्नु एउटै हो। एसएमडी भन्यो भने सर्फेस माउन्ट टाइप है, भएन भयो। अब यसमा यो पिसिबीमा प्रिन्टेड वायर यता छ,
हो अर्कोतिर त प्रिन्टेड वायर छ छैन है यहाँ तामाको तार छापिएको प्रिन्ट भएको सजिलैसँग देखिन्छ यसमा पनि तामाको तार छापिएको छ माथिपट्टि हरियो यसलाई चाहिँ अब खिया नलाओस् होइन ढुसी नलाओस् भन्नको लागि यो माथि बार्निस लगाएर यसलाई सुरक्षित गरिएको छ ठिक छ यसमा यो चाहिँ छैन यो र पिसिबी हो यो माथि हामीले अरू सामानहरू राखिसकेपछि यसलाई चाहिँ के गरिन्छ त यस्तै बार्निस लगाएर सुरक्षित गरिन्छ बार्निस लगाएर गरिएपछि हाम्रो के हुँदैन त बाहिरी वातावरण भएको चिसो होस् लगायत अरू विभिन्न कुराहरूले गर्दाखेरि खिया नआओस् भन्नको लागि अथवा खै नलागोस् भन्नको लागि चाहिँ यसरी के हेरिएको छ बार्निस लगाएको छ त्यही भएर यसमा चाहिँ प्रिन्टेड वायर हरियो देखिएको छ है छ देख्नु भएको छ नि है प्रत्येक एउटा जुन लाइन देखिन्छ त्यो प्रत्येक लाइन चाहिँ हरियो लाइन टल्किँदो जुन लाइन छ त्यो के हो त प्रिन्टेड वायर हो र अब एसएमडी पूर्जा भनेको के छ भन्दा प्रिन्टेड वायर जता छ पूर्जा पनि त्यतै सतहमा टाँसेर प्रयोग गरिने खालको पूर्जा छ भने त्यस्तो पूर्जालाई एसएमडी पूर्जा भनिन्छ अब जस्तै यसमा यो प्रिन्टेड वायर यता छ होइन प्रिन्टेड वायर यहाँ छ नि तर पूर्जा चाहिँ विपरीतपट्टि छ यो एसएमडी होइन है र यसमा प्रिन्टेड वायर पनि यतै छ यो पूर्जा पनि यतै नै छ है यो चाहिँ पूर्जाहरू के हो त एसएमडी हो है यतापट्टि केही पूर्जाहरू एक दुई तिन चारवटा पूर्जाहरू भाइ यतापट्टि छ यो एसएमडी होइन होइन तर अरू पूर्जाहरू एकदम सानो आँखाले देख्न पनि मुस्किल साइजको छ है जुन चाहिँ हाम्रो प्रिन्टेड वायरतर्फ नै प्रयोग भएको छ त्यो प्रिन्टेड वायरतर्फ प्रयोग हुने पूर्जालाई के भनिन्छ त एसएमडी भनेर भनिन्छ ठिक छ पिसिबीको प्रिन्टेड वायरतर्फ सतहमा नै टाँसेर प्रयोग गरिने पूर्जालाई एसएमडी भनिन्छ है एसएमडी रेजिस्टर भनिन्छ ठिक छ पिसिबीको प्रिन्टेड वायरतर्फ सतहमा नै सिबीको प्रिन्टेड वायरतर्फ सतहमा नै टाँसेर प्रयोग गरिने प्रिन्टेड वायरतर्फ सतहमा नै टाँसेर प्रयोग गरिने पूर्जालाई खालको पूर्जालाई एसएमडी भनिन्छ होइन रेजिस्टरलाई पनि एसएमडी नै भनिन्छ यसपछिका पूर्जाहरू जुन छ ती सबैलाई एसएमडी नै भनिन्छ र बुझिन्छ भनेपछि अहिले आधुनिक उपकरण प्रायः सबैमा प्रयोग गरिने पिसिबी पूर्जाहरू एसएमडी नै हुन्छन् है एसएमडी नै हुन्छन् कतिपय उपकरणहरू चाहिँ एसएमडी बिना बन्न पनि सक्दैन छ र अब एसएमडी भएपछि अर्को हुन्छ नन एसएमडी एसएमडी भनेको प्रिन्टेड वायर पिसिबीमा प्रिन्टेड वायरको विपरीत छेउतर्फ प्रयोग गरिने पूर्जालाई के भनिन्छ त नन एसएमडी भनिन्छ ठिक छ प्रिन्टेड वायर यता छ पूर्जा चाहिँ अर्कोपट्टि लाग्छ भने त्यस्तो पूर्जालाई नन एसएमडी भनिन्छ पिसिबीको प्रिन्टेड वायरको विपरीत तर्फ प्रिन्टेड वायरको विपरीत तर्फ प्रयोग गरिने पूर्जालाई
नन एसेम्ब्ली भनिन्छ। भयो अब जस्तै यसमै भइहाल्यो नि त, प्रिन्टेड वायर यता छ, पुर्जा यता छ, यो चाहिँ नन एसेम्ब्ली। यति बुझिन्छ रेजिस्टर भनेको के हो बुझ्यो होइन त। अनि त्यसपछि आएर रेजिस्टरहरू चार प्रकारका हुँदो रहेछन्, के को आधारमा, मानको आधारमा हो यो होइन। र यो चाहिँ दुईवटा, अर्को दुईवटा पनि हुँदो रहेछ, रेजिस्टर लगायत सबै पूर्जाहरू दुई प्रकारका हुँदो रहेछन्, एसेम्ब्ली र नन एसेम्ब्ली, ठिक छ। र यो बोर्डलाई के भनिँदो रहेछ त, यो बोर्डलाई के भनिँदो रहेछ, यस्तो बोर्डहरूलाई पिसिबी भनिँदो रहेछ होइन। अब पिसिबी भनेको कुनै पनि सतहमा, कुनै पनि सतहमा तारलाई छापेर बनाएको जुन बोर्ड हुन्छ त्यसलाई पिसिबी भनिन्छ होइन। पिसिबी के को लागि प्रयोग हुन्छ त भन्दा, विभिन्न इलेक्ट्रोनिक पूर्जाहरूलाई योजनाबद्ध रूपबाट एकअर्कासँग जोड्ने कामको लागि प्रयोग हुन्छ, ठिक छ। यो पनि पिसिबीको परिभाषा पनि चाहिन्छ होला, लेख्नुपर्छ होला, कि गीतीमा लेख्नु पऱ्यो कि कागजमा लेख्नु पऱ्यो, चाहिएको बेलामा निकाल्नु पऱ्यो होइन त। पिसिबीको छ, पिसिबी धारलाई छापेर बनाइएको बोर्ड है, अथवा प्रिन्ट गरेर बनाएको बोर्डलाई पिसिबी भनिन्छ। विभिन्न उपकरणहरूलाई भन्छ, तारलाई छापेर बनाएको बोर्डलाई पिसिबी भनिन्छ। तारलाई छापेर बनाइएको होइन, कुनै पनि सतहमा प्रिन्ट गरेर बनाएको भएर प्रिन्टेड वायर बोर्ड पिसिबी भनियो, अथवा प्रिन्टेड सर्किट बोर्ड भनियो। भयो अब पिसिबी के को लागि प्रयोग हुन्छ त भन्दा, विभिन्न इलेक्ट्रोनिक पूर्जाहरूलाई योजनाबद्ध रूपबाट एक आपसमा जोड्ने कामको लागि प्रयोग हुन्छ। विभिन्न इलेक्ट्रोनिक उपकरणहरूलाई विभिन्न इलेक्ट्रोनिक पूर्जाहरूलाई योजनाबद्ध रूपमा एक आपसमा जोड्ने। योजनाबद्ध रूपमा एक आपसमा जोड्ने कामको लागि पिसिबीको प्रयोग गरिन्छ। पिसिबी हुन्छ होइन, पिसिबीको प्रयोग हुन्छ। कुरा बुझिन्छ, यो शुद्ध पिसिबी भयो। अब यो पिसिबीमा, यो पिसिबीमा विभिन्न पूर्जाहरू अलरेडी राखिएको छ, ठिक छ। र अब पिसिबीमा विभिन्न पूर्जाहरूलाई योजनाबद्ध रूपबाट राखिएको अवस्थालाई चाहिँ फेरि के भनिन्छ, पिसिबीमा विभिन्न पूर्जाहरूलाई राखेको अवस्थालाई भयो। अब यो विभिन्न पूर्जाहरू यसमा लाग्यो, यो के भयो, किट भयो, यो चाहिँ रेडियो किट, ठिक छ। अब यो यो पिसिबीमा यो विभिन्न पूर्जाहरू लाग्यो, यो सिएफएल चिमको चाहिँ किट हो है, सिएफएल चिमको किट। त्यस्तै गरी यो यसमा पनि, यो पिसिबीमा पनि विभिन्न पूर्जाहरू लागेको अवस्था छ, यो चाहिँ हाम्रो डिक्समेनको किट हो है। त्यस्तै गरी अर्को हाम्रो यहाँ छ, यो रेडियो किट हो है, रेडियो किट हो। यसमा यो पिसिबीमा चाहिँ विभिन्न पूर्जाहरू अलरेडी लागेको छ,
रजिस्टर भनेको के बुझियो चार प्रकारको रजिस्टर बुझियो पीसीबीमा लाग्ने आधारमा इलेक्ट्रोनिक पुर्जाहरू एसएमडी नन एसएमडी दुई प्रकारको हुने भयो हैन भने अनि त्यसपछि आएर पीसीबीमा विभिन्न पुर्जाहरू राखिसकेको अवस्थालाई किट भनियो यति कुरा बुझिन्छ त्यसपछि आएर रेजिस्टर कति प्रकारको चार प्रकारको होइन त्यो चाहिँ मान परिवर्तनको आधारमा र रेजिस्टरको दुईवटा महत्त्वपूर्ण पक्षहरू हुन्छ ओम्स र वाट बजारमा तपाईँले रेजिस्टर किन्नुभयो भने ओम्स र वाट दुवै हुनुपर्छ यदि तपाईँले ओम्स मात्रै भन्नुभयो भने त्यो आदि मात्रै हुन्छ पसलमा गएर तपाईँले दाल दे भन्नुभयो भने है रातो दाल दे कालो दाल दे यो त्यो भन्नुभएन अथवा मुङको दे मुसुरोको दे होइन चनाको दाल अब विभिन्न दाल भन्नुभएन भने दाल दे भनेपछि कसैले के दाल दिने ऊ त चुकिन्छ नि होइन चुकिन्छ अथवा तपाईँले सधैँ एउटै मात्रै लानी गरिरहेछ भने तपाईँको त्यो उसलाई कण्ठ भएको आधारमा त्यही चाहिँ गरिदिएला हो नि एउटा दाल दे भन्दैमा त पूर्ण त भएन अब त्यसको सट्टामा चाहिँ अब रेजिस्टर किन्न गयो भने पनि मलाई 100 ओम्सको रेजिस्टर दे भन्यो भने त्यही दाल दे भने जस्तै होइन किन भन्दा त्यो पूर्ण भएन त्यो होइन मलाई मासको दाल दियो भने पूर्ण हुन्थ्यो रेजिस्टर किन्न जाने नि 100 ओम्स मात्रै भनेर भएन त्यसको वाट पनि भन्नुपर्छ है रेजिस्टरको दुईवटा महत्त्वपूर्ण पक्ष हुन्छ एउटा ओम र अर्को वाट ओम्स भन्नाले रेजिस्टेन्स होइन कति अवरोध दिन्छ भन्ने कुरा हो यो केमा भर पर्छ त भन्दा कार्बनको मात्रामा भर पर्छ अब रेजिस्टर बनाउनको लागि प्रयोग गरिने बेस मेटेरियल आधार पदार्थ भनेको गुड कन्डक्टरमा राम्रो कन्डक्टरमा राम्रो सुचालकमा कार्बनलाई मिसाउने हो ठिक छ अब राम्रो कन्डक्टर तामा पित्तल सुन चाँदी अब यिनीहरू के हुन् त एल्मोनियम यिनीहरू के हुन् गुड कन्डक्टर अब त्यो एल्मोनियममा कार्बन मिसाइदियो भने के हुन्छ रेजिस्टेन्स भन्छ ठिक छ धेरै ओम्सको रेजिस्टर बनाउनु पऱ्यो भने कार्बनको मात्र धेरै मिसाइन्छ कम्ती ओम्सको रेजिस्टर बनाउनु पऱ्यो भने कार्बनको मात्र कम्ती मिसाइन्छ है अब यसरी रेजिस्टरको रेजिस्टेन्स कार्बनको मात्रामा भर पर्छ अथवा गुड कन्डक्टर राम्रो कन्डक्टरमा मिसाउने कन्डक्टरको मात्रामा भर पर्छ है ठिक छ ओम्स भन्नाले रेजिस्टेन्स भन्ने बुझिन्छ जुन कार्बनको मात्रामा भर पर्छ र तपाईँले नौ भएको छ रातो पनि लिएर आउनुहोस् भनेको थिएँ है मैले रातो लिएर भए यो चाहिँ रातो लेख्नु पर्ने थियो है रेजिस्टरको दुईवटा महत्त्वपूर्ण पक्ष हुन्छ ओम्स र वाट र ओम्स भन्नाले रेजिस्टेन्स भन्ने बुझिन्छ अथवा दिने अवरोध भन्ने बुझिन्छ त्यही अवरोध भन्ने बुझिन्छ यो कार्बनको मात्रामा भर पर्छ कार्बनको मात्रामा भर पर्छ
यो चाहिँ रेजिस्टरको ओम हो. ओम त अर्को मात्रै प्रयोग हुन्छ नि भन्छ करेन्ट कुनै पूर्जामा. ओम भन्नाले अरू के भन्छ के भन्छ? ओम त जहाँ पनि हुन्छ रेजिस्टेन्स पनि आफ्नै इकाई. अहिले हामीले के पढ्दैछौँ? रेजिस्टरको बारेमा पढ्दैछौँ होइन. भोल्टेज करेन्टलाई दिने अवरोधलाई ओम इकाइमा नाप्ने हो जहाँ भए पनि जेमा भए पनि. ठिक छ. अहिले हामीले रेजिस्टरमा पढ्दैछौँ. त्यो केमा भर पर्छ त? कार्बनको मात्रामा. राम्रो सुचालक पदार्थमा अथवा राम्रो कन्डक्टरमा गुड कन्डक्टरमा कार्बनको मात्रा धेरै मिसायो भने बढी होम्सको रेजिस्टर बन्छ. कार्बनको मात्रा कम मिसायो भने कम्ती होम्सको रेजिस्टर बन्छ. ठिक छ. त्यही कुरा हो होइन. कार्बन बढी मिसाउँदा धेरै होम्सको रेजिस्टर बन्छ र कार्बन कम मिसाउँदा कम्ती होम्सको रेजिस्टेन्स बन्छ. भयो पक्का पनि भयो. र त्यसपछि वाट. वाट भन्नाले पावरको नाप्ने इकाइ वाट हो. पावर भनेको के थाहा छ? सुनिरहनु भएको छ है. वाट भन्ने पनि सुन्नुभएको छ. बिजुलीको चिम्को वाट हुन्छ है. टेलिभिजनमा नि वाट भनेर लेखिरहेको हुन्छ है. कम्प्युटरहरूमा पनि यति वाट उति वाट भनेर लेखिरहेको हुन्छ. वाट भनेको पावरको नाप्ने इकाइ हो. पावर भनेको के त भन्दा विद्युत शक्तिको प्रयोगबाट हुने कामको दरलाई पावर. त पावरको परिभाषा लेख्नु पर्यो होइन. विद्युत शक्तिको प्रयोगबाट हुने कामको दर. विद्युत शक्तिको प्रयोगबाट हुने कामको दर. लाई के भनिन्छ त? पावर भनिन्छ. र पावरलाई वाट इकाइमा नापिन्छ. रेजिस्टरको रेजिस्टेन्स केमा भर पर्ने? कार्बनको मात्रामा भर पर्ने. वाट रेजिस्टरको साइजमा भर पर्छ. त्यही भनेर लेख्नुहोस्, जति ठुलो साइजको भयो त्यसको वाट पनि त्यति नै बढी हुन्छ. रेजिस्टरको वाट साइजमा भर पर्छ. साइजमा भर पर्छ भनेर त्यसलाई अन्डरलाइन गर्नुहोस्. साइजमा भर पर्छ होइन. जति ठुलो साइजको भयो त्यसको वाट त्यति नै बढी हुन्छ. साइजमा भर पर्छ. जति ठुलो भयो त्यो त्यति नै
वाटको बढी वाटको हुन्छ। बिजुलीको चिम पनि कम्ती वाटको भयो भने अलिक सानो हुन्छ, बढी वाटको भयो भने ठुल्ठुलो हुँदै जान्छ है। अरू अब हिटर, खाना पकाउने हिटर पनि 1000 वाटको भयो भने अलिक सानो हुन्छ, 1500 वाटको भयो भने अलिक ठुलो हुन्छ होइन। त्यस्तै हो, वाट बढी भएपछि साइज ठुलो हुने हो। र अब होम्स र वाट थाहा भयो, रेजिस्टरको बजारमा रेजिस्टर किन्न गयो भने तपाईँले अब होम्स पनि भन्नु पऱ्यो, वाट पनि भन्नु पऱ्यो। यदि तपाईँले होम्स मात्रै भन्नुभयो भने के हुन्छ, उही मलाई दाल दे भने जस्तै हुन्छ पसलमा गएर होइन, घुन्दिने के दिने भनेर। अब पसलेहरूले पनि के गर्छ त भन्दा, धेरैजसो ठाउँहरूमा पसलेहरूले पनि ल मलाई 100 होम्सको रेजिस्टर दे भन्यो भने उसले अगाडि जे छ त्यही झिकेर दिन्छ, कोही कुरोको बोकेर आउँछ। त्यो आएर यहाँ कहिलेकाहीँ के हुन्छ भने प्र्याक्टिस गर्ने बेलामा कोही कोही हुन्छ नि उसुबहादुर, जो मैले भनेको कुरालाई सिरियसली नलिने होइन, थाहा छ त्यसलाई सिरियसली नलिने, 100 होम्सको रेजिस्टर दे भन्यो भने युजली क्वाटर वाटको रेजिस्टर प्रयोग हुन्छ सबै ठाउँहरूमा। अब वाट भनिएन भने पसलेले के थाहा, 100 होम्स भन्ने बित्तिकै ले क्वाटर वाट मागेको भन्ने सोच्छ, क्वाटर वाट दिन्छ। अब तपाईँलाई हाफ वाट रेजिस्टर चाहिने ठाउँमा क्वाटर वाटको लयर राख्यो भने के हुन्छ त, आधी वाट चाहिने ठाउँमा 1/4 वाटको राखेको लयर राख्यो भने त त्यो राखेर अन गर्ने बित्तिकै एकछिन जलिहाल्छ, त्यो त्यसले थाम्नै सक्दैन होइन, थाम्न सक्दैन जलिहाल्छ। घोडा के अरे गदाले बोक्ने भारी चाहिँ बोकाला बोकाइदियो भने त बोकाला त मरिहाल्थ्यो नि, थिचिएर बारीले थिचिएर, हो त्यस्तै हुन्छ। अनि त्यसपछि ल पसलेले मलाई डुप्लिकेट सामान दियो भनेर उल्टो पसलेलाई गाली गर्ने पनि भेट्छु कहिले काहीँ है, त त्यो त साह्रै मूर्खै पनि हुन्छ होइन। त्यसो भएको हुनाले तपाईँहरूले पनि के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ है, पसल किन्नु बेलामा होम्स र वाट दुवै गर्नुपर्छ, कुरा गर्ने बेलामा पनि त्यही अनुसार गर्नुपर्छ। र अब हामी रेजिस्टरको यो सामान्य जानकारी पछि अब टाइप्स अफ रेजिस्टरमा जान्छ है। टाइप्स अफ रेजिस्टरमा अघि नै हामीले पढेको नम्बर 1 फिक्स्ड रेजिस्टर, फिक्स रेजिस्टर भनेको के, मान परिवर्तन नहुने, कम्पनीले जति होम्स बनायो त्यति नै हुने, त्यसको मान परिवर्तन गर्न सकिँदैन भने त्यस्तो रेजिस्टरलाई के भनिन्छ, फिक्स्ड रेजिस्टर भनिन्छ भनेर पढेको थियो। र फिक्स्ड रेजिस्टर पनि पिसिबीमा लाग्ने आधारमा दुई प्रकारका हुन्छन्, एसएमडी र नन एसएमडी हो। र सबभन्दा पहिला हामीले फिक्स रेजिस्टर पनि विभिन्न प्रकारका हुन्छन् भनेर लेख्नुहोस्। त्यसपछि नम्बर एमा लेख्नुहोस् एसएमडी रेजिस्टर, एसएमडी रेजिस्टर परिभाषा मैले भन्नै परेन होइन, भन्नै परेन, पर्यो परेन। र अब एसएमडी रेजिस्टर पिसिबीको प्रिन्टेड वायरतर्फ सत्तामै लाग्ने रेजिस्टरलाई एसएमडी रेजिस्टर भनिन्छ। अघि नै भइसक्यो। अब एउटा अघि मैले पहिला सोधेँ जस्तै एउटा कलम देखाएर यो कति छ भनेर सोधेको जस्तै एउटा सोध्छु, सोचेर जवाब दिनुहोस्। यो कति पाटाको छ, कति पाटाको छ, चारपटाको छ, कति पाटाको छ, यो कति पाटा छ, कति कति छ, पाँच। हिजो सार गर्ने भन्न सकिहाल्नु, चार यता भयो, यता 1, 5 भयो, यता 1 छ पाटाको छ यो होइन। अब एसएमडी रेजिस्टर पनि छ पाटाकै हुन्छ है, छ पाटाको हुन्छ। यहाँ सुन्नुहोस् आज यसलाई म डिटेल जान्न, भोलि हामी डिटेलमा जाने, हाम्रो टाइम सिट दिएको हुनाले यो छ पाटाको छ। एसएमडी रेजिस्टर पनि छ पाटाको हुन्छ, छ पाटामध्ये दायाँ रहेको 2 पाटा सोल्डर कलरको हुन्छ, सिल्भर कलरको हुन्छ है, सोल्डर कलर अथवा सिल्भर कलरको हुन्छ भने बिचको 4 पाटामध्ये 3 पाटा सेतो रङको हुन्छ, 1 पाटा चाहिँ 1 पाटा कालो हरियो निलो खैरो, यो 4 मध्ये कुनै एक रङको हुन्छ। र त्यो भएर त्यसको माथिपट्टि 3 अङ्क, 4 अङ्क या कुनै 2 अङ्कसहित
अल्फाबेट लेखिएको हुन्छ है। यस्तो तिनवटा अवस्थाको छ भने त्यो रेजिस्टर हुन्छ, त्यो बाहेक अरू कुरा लेखेको छ भने त्यो त्यो रेजिस्टर हुँदैन। ठिक छ, कि तिनवटा अङ्क कि चारवटा अङ्क कि दुईवटा अङ्क त्यसपछि एउटा अल्फाबेट है। यो चाहिँ कोड हो, यो चाहिँ सिधा भ्यालु लेखिएको, यसको बारेमा डिटेल हामी भोलि पढ्छौँ, आजलाई यति नै गर्छौँ। ठिक छ।